परमेश्वरले हामीलाई अनुग्रहको समयमा राखिदिनु भएको छ र धेरैजनाले अनुग्रहको समय भनेको चाहिँ जे गर्दा पनि हुन्छ भनेर परिभाषा गर्छ, तर होइन। सो परमेश्वरले हामीलाई अनुग्रह किन दिनुभयो भन्दाखेरि हामी नमरोस् भनेर र पश्चाताप गरेर फर्कोस् भनेर र अझै प्रभुमा गहिरियोस् र म प्रति तिमीहरू चाहिँ अझै मोहित हुआ, अझै म प्रति तिमीहरू चाहिँ बढेर आऊ है। संसारमा पाप गर्ने कुराहरू धेरै छन्, तर ती कुरालाई पन्छाएर तिमीहरू चाहिँ परमेश्वरको राज्यतर्फ बढ भनेर चाहिँ परमेश्वरले अनुग्रह दिनुभएको छ। सो परमेश्वरले चाहिँ पाप गर्नु फेरि क्षमा माग्नु, पाप गर्नु फेरि क्षमा माग्नु भनेर अनुग्रह दिनुभएको। ल जय मसीह, सलाम।